हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो गाइस, आज चाहिँ म चाहिँ हो धेरै दिनको बादमा ब्लग बन्द गइरहेको छु। न्यु कन्टेन्ट आउँछ गाइसहरूलाई, अब कति अब वेट गरिरहेको होला। र मेरो फोनको क्यामेरा राम्रो नभएको अवस्थाले गर्दा मेरो फोन बिग्रिरहेको छ। गाइसहरूलाई बाटोमा चाहिँ के भ्यू देखाउने छु। अब हामी चाहिँ बिहामा जाने गाइस, हेर्दै गर्नु, किप वाचिङ माई युट्युब च्यानल भिडियो। गाइस, अब हामी चाहिँ यहाँ चिया चिया खाने हो, अब स्पेसल चिया खाने हो। साथी म अब यो चाहिँ चिनी हाल्छ, चुमडुङ भेट्नु गएर त्यहाँदेखि चम्मचले भेट्नु पर्छ। गाइस ठुल्ठुलो चिनी रहेछ हो, यहाँ पनि हाल्यो। अब सेलरोटी छ हो, साथीको बिहामा आज जस्ट इन्जोय, साथीको बिहामा आज इन्जोय सन्डेको ब्लग। अब चाहिँ खानासँग खाने हो गाइस हो, डाइनिङमा खानासँग खाने स्पेसल खाना। अब भोक लाग्यो, खाना खानुपर्छ। अब खाना खाने गाइस, कसको फोन आउँछ फेरि बिहाघरमा। यहाँ चाहिँ मजाको अब बिहा घर हो, यहाँ चाहिँ फोटो खिच्नुपर्छ अब एकछिनमा हो। अन्त यहाँ चाहिँ ब्यालेन्सन डर मजाको लाग्छ। यहाँ चाहिँ लिङ्के ठेगाबुङको रोड हो, यहाँ चाहिँ बेहुला बेहुली हो गाइस। मेरो साथी हो, क्लासमेटहरूसँगै पढेको मेरो साथी हो तिला रूपा बेस गाइस। अब हामी चाहिँ लिङ्के ठेगाबुङबाट चाहिँ हाम्रो घरदेखि चाहिँ उता साथीको बिहा रहेछ हो। बिहाबाट चाहिँ आज बिहा खाएर आइरहेको छु हो। मेरो क्लासमेटको पहिलादेखिसँगै पढेको, जस बिचरा उसले वाट्सएपमा हाई हेलो गरेर चाहिँ बिहाको कार्ड पठाएछ, इन्भिटेसन हो। म खुसी लाग्यो र उसले मलाई धेरै सम्झेछ, मेरो क्लासमेट हो। अहिले चाहिँ फिलहालमा चाहिँ हामी चाहिँ पाकिमेरो आइरहेको छु ब्लग बनाउँदै। म र
अमित भाइ साथी हेलो आजको न्यू कन्टेन्ट ब्लग चाहिँ आउँदै छन् गाइसको लागि अब हिँड्दै ब्लग बनाउँदैछ हामी चाहिँ पाकिम एयरपोर्टको भ्यू चाहिँ मजाको जग्गा नाइस प्लेस यस्तो मजाको भ्यूज गाइस यहाँ चाहिँ हामी अब भ्यू हटेको नै छु अगाडि र यहाँ हिँड्दै मजाको पाकिम एयरपोर्ट गाइस पाकिम एयरपोर्ट थियो चाहिँ पाकिम एयरपोर्टको भ्यू के हुनेछ देखाउने छु गाइसहरूलाई हेर्दै गर्नुहोस्